कुनै पनि बिना दबाब र आपसी सहकारले र अन्तर्क्रिया मार्फत चाहिँ समस्याको समाधान हो र समस्याको चाहिँ समाधान हो। समस्यालाई नबल्झाउँ, समस्याको समाधान गर्नु, त्यो समस्याको समाधानको चाहिँ बेनिफिट नेपाली जनताले प्राप्त गर्नुपर्छ, उनीहरूको आवश्यकता पुरा हुनुपर्छ र हामी सबैले गऱ्यौँ भन्ने चाहिँ एउटा सेन्टिमेन्ट, एउटा विचार, एउटा धारणा चाहिँ हामीले दिनुपर्छ भन्ने म चाहिँ यसको विचार मात्र राख्छु, मैले आफ्नो विचार राख्छु। त्यसको निम्ति तपाईँले जसरी चाहिँ एउटा स्वागत गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु। तर तपाईँ हाम्रो बिचको चाहिँ समझदारी, प्रेम, माया, सद्भाव चाहिँ धेरै लामो हुनेछ र हामी फेरि सँगसँगै काम गर्न सक्ने वातावरण चाहिँ मेरो तर्फबाट म मिलाउन चाहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।